साउथ कोरिया 1 अप्रिल 2021। ल भोलि चाहिँ फेरि सुन यसो बाहिरतिर घुम्न जानुपर्छ है भन्ने हाम्रो कम्पनी ओनरको योजनालाई सबैले स्वीकार्दै भोलिपल्ट बिहान लगभग 7:30 बजेतिर सबैजना भेट भयौँ र यात्रा अगाडि बढाउनको निमित्त तयारी भयौँ। यात्राको लागि हामी 4 जना थियौँ। हाम्रो कम्पनी ओनर मिस्टर युजिन सक, त्यस्तै गरेर फिलिपिनो ब्रदर मिस्टर रोनाल्डो, अनि रोशन ब्रो र म। जानुपर्ने गन्तव्यस्थलको कुरा गर्दाखेरि खाङवन्दोको फेङचाङ र खाङरुङलाई टार्गेट गरिएको थियो। So today we are going to Fengchang. Fengchang. And afternoon we go to Gangneung. बाटोमा विभिन्न खालका रमणीय दृश्यहरू देखिन थाल्यो। मौसम पनि सफा थियो। अघि बढ्दै जाँदाखेरि अन्डरग्राउन्डहरूलाई पनि पार गर्दै अघि बढिरह्यौँ। This area is Kwachon city. यात्रा हाम्रो खेङ्गिदो भन्ने प्रान्तबाट अर्कै खाङवन्दो भन्ने प्रान्तमा जानुपर्ने भएकोले निकै लामो यात्रा थियो। गाडीमा लगभग त्यस्तै 3-4 घन्टा जति नै लाग्थ्यो। यात्राको बिचतिर हामी एकछिन रेस्टको लागि भनेर वैसङ भन्ने ठाउँमा झऱ्यौँ। यहाँ हामी एकछिन रेस्ट गरेको छौँ। अब फेरि जानुपर्छ यहाँबाट। खै कति लाग्छ थाहा छैन। 1 घन्टा कति 10 भनेपछि अलमोस्ट 2 आवर्स जति चाहिँ आइसकेको रहेछौँ हामी। अब 1 आवर अथवा आधी घन्टा जतिमा चाहिँ पुगिन्छ होला। वेसङमा एकछिन रेस्टरुम गयौँ अनि केही नास्ता गरिसके पछाडि पुनः यात्रालाई अगाडि बढाइरह्यौँ। बाटोमा देखेका नयाँ नयाँ दृश्यहरूले मनै प्रफुल्लित भइरहेको थियो र अझ नयाँ नयाँ ठाउँ देख्नको निमित्त मन उत्साहित भइरहेको थियो। यात्रा यसरी नै अघि बढिरहेको थियो। Alpensia, this area is Alpensia. Alpensia. Oh, all ski. There also. Ski place. Now season finishing. And Corona do not open maybe. Not all that. There's a ski jumping place, left side. They are jumping. There is IBC, Broadcasting Center, International Broadcasting Center. जाँदा जाँदै बाटोमै आल्पेन्सिया एरिया पर्ने रहेछ। यो ठाउँ चाहिँ पर्यटकहरूको लागि निकै प्रख्यात ठाउँ रहेछ। स्की रिसोर्टहरू र अन्य विभिन्न कुराहरू यहाँ उपलब्ध रहेछन्। आकर्षक भवनहरू, डाँडा काँडा एकदमै मनै लोभ्याउने खालको ठाउँ रहेछ। आल्पेन्सिया एरियालाई हेर्दा हेर्दै हामी अलिक अघि बढ्यौँ। अघि बढ्दा बढ्दै खाना खाने टाइम पनि भइसकेछ अनि सबैको सल्लाहमा के खाने भन्दाखेरि लाइट खालको खाना खिम्ची चिके खाऊँ न त भन्ने सरसल्लाह भइसके पछाडि वाङथे भन्ने ठाउँमा हामी झऱ्यौँ।
Are you hungry? Okay, let's eat something. Owner of this meadow? Maybe the founder. Founder. Is that not your uncle? His uncle. के खाने हो? What do you want to eat? म हदङ स्टिल गइरहन्छु. 이거 뭔지 알아? Potato. How is famous potato? पाङ्थे भन्नेमा चाहिँ हामी आएर यहाँ अब खानासाना खाइहाल्यौँ होइन. अब चाहिँ जानुपर्छ फेरि डेस्टिनेसनतिर. यहाँबाट उता खाङरुङ जाँदो रहेछ. त्यहाँदेखि यता थेगनरेङ आइसी. खाना खाइसके पछाडि हामी अघि बढ्यौँ र अन्ततगत हाम्रो पहिलो गन्तव्य स्थल यङप्योङ रिसोर्टमा पुग्यौँ. एमटी बालवाङसान केबल कार मात्रै जानुपर्ने रहेछ हामी. त्यही त अब यहाँ केबल कारतिर चढ्नुको लागि चाहिँ हामी जाँदैछौँ. सो ओके, आई विल फलो यु. यङप्योङ रिसोर्ट चाहिँ फेङचाङ खाङवन्दो स्थित रहेको छ. यहाँको विशेष आकर्षणहरू भनेको स्की, स्नोबोर्ड तथा गल्फ रहेको छ. यहाँबाट हामी बालवाङ माउन्टेन पनि जान सक्छौँ र सबैभन्दा पहिले हामी बालवाङ माउन्टेन जानको निमित्त अघि बढ्यौँ. त्यसको निमित्त केबल कारबाट जानुपर्ने थियो र केबल कारको टिकट काट्नको निमित्त अगाडि बढ्यौँ. टिकट काट्नु अघि एकछिन बाहिर निस्क्यौँ र बाहिरको दृश्यहरूलाई अवलोकन गर्न थाल्यौँ. 여기가 저기 뭐 스키 타는 데야. 여기 녹았어. 스키 리프트 타고 이거 올라가서 이거는 저기 뭐야? 플레이어 맵이래. 초보자. 저 비기너 here. 슬로프 하이, 슬로프 is high level. my daughter 요만할 때 여기 왔었어. एकछिन पछाडि हामी बालवाङ माउन्टेन जानको निमित्त अघि बढ्यौँ र भित्र छिर्दाखेरि दृश्य यस्तो थियो. Nice place, man. यो देखिराखेको दृश्य भनेको चाहिँ बालवाङ माउन्टेनको रहेको थियो. हामी अहिले यसै ठाउँमा जान लागिरहेका थियौँ र यदि स्की खेल्नु पर्यो भने पनि यो ठाउँमा अनिवार्य जानै पर्ने हुन्छ र यहाँबाट स्की खेल्दै खेल्दै यङप्योङ रिसोर्टसम्म झर्न सकिन्छ. रोसन ब्रोको अचाकले लाग्दो डान्स सकिएसँगै हामी केबल कारको निमित्त अझ भित्र छिर्यौँ. $36.7 Let's go bro there. Oh, speed.
Are you scared? Yongpyeong. This mountain name is Parangsan, Parang Mountain. हामी यस्तै गन्थन मन्थन भलाकुसरीहरू गर्दै आकाश यात्रालाई अगाडि बढाइरह्यौँ। हाम्रो सियो चाहिँ आफ्नो छोरी सानो हुँदाखेरि यस ठाउँमा धेरै आउने गरेको र छोरीलाई स्की खेलाउने, रमाइलो गराउने आदि इत्यादि कुराहरू भलाकुसरीबाट थाहा पायौँ र यस्तै यस्तै कुराहरू गर्दै हामी अझ पनि अगाडि बढिरह्यौँ। हामी जति जति माथि जाँदै थियौँ त्यति त्यति यङप्याङ रिसोर्ट टाढा भइरहेको थियो। यो केबुल कार यात्रा चाहिँ अहिलेसम्मकै एकदमै लामो केबुल कार यात्रा रहेको थियो। हामी पुग्नुपर्ने ठाउँ बालवाङ माउन्टेन बल्ल बल्ल अलिअलि देखिन थालेको थियो। long, so expensive cost also, but awesome place. I like that touch of mountain. पछाडिपट्टि हेर्दाखेरि यङप्याङ रिसोर्ट एकदमै टाढो भइरहेको थियो भने अगाडिपट्टि हेर्दा बालवाङ माउन्टेन एकदमै नजिक। हाम्रो 15-16 मिनटको लामो केबुल कार यात्रा पछाडि बल्ल हामी यस ठाउँमा आउन सफल भयौँ। यस ठाउँमा झरिसके पछाडि सबैभन्दा पहिले हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसके पछाडि मोना पार्क लेखेको एउटा बिल्डिङ देख्न सकिन्थ्यो, जहाँबाट हामी भर्खर निस्किएको थियौँ र यतापट्टि अन्य थुप्रै आकर्षक ठाउँहरूलाई पनि देख्न सकिन्थ्यो, जुन ठाउँहरूलाई अवलोकन गर्दै हामी आनन्द लिइरहेको थियौँ। अलिक अगाडि बिल्डिङको दायाँपट्टि गइसके पछाडि एउटा अवलोकन गर्नको निमित्त बनाइएको एउटा सुन्दर ठाउँ रहेछ। त्यहाँबाट मनै अघाउने गरी वरिपरिको दृश्यहरूलाई हेर्न थाल्यौँ। जुन ठाउँमा हामी आएको थियौँ त्यो ठाउँ 1458 मिटरको उचाइमा रहेको थियो, जुन कोरियाको एकदमै प्रख्यात पहाड बालवाङसान रहेको थियो। त्यस पछाडि हामीले त्यहाँ 2-4वटा फोटोहरू खिच्न थाल्यौँ। फोटो खिच्ने क्रममा मेरो 5को सेल्फीको पनि प्रारम्भ भयो। फोटो खिचिसके पछाडि हामी सिधै बिल्डिङको टपतिर लागिहाल्यौँ। त्यहाँ गएर त्यहाँको भ्यूहरू लिनुपर्ने हुन्छ। जाँदैछौँ हामी हवस् 4 तलामा। त्यहाँदेखि त्यहाँको ठाउँ पनि बब्बाल बन्छ, त्यहाँ अलिक हिँड्दै जानुपर्ने रहेछ। त्यहाँदेखि यो देखिरहेको ठाउँ पनि खास नै थियो, तर हामी समय अभावको कारण त्यहाँ पनि जान सकिएन। त्यस पछाडि बिल्डिङको टपमा पुगेर मैले त्यहाँबाट देखेका दृश्यहरूलाई बिस्तारै बिस्तारै गरेर खिच्न थालेँ। एकदमै सुन्दर ठाउँ, इट्स अ ब्युटिफुल प्लेस, एकदमै बवाल भ्यू, 1500 मिटर। यो सेतो हिउँले ढाकिएको ठाउँ चाहिँ स्की खेल्नका लागि बनाइएको ठाउँ हो।
तर अहिले सिजन अफ र कोरोनाको कारणले गर्दाखेरि स्की खेल्न भने बन्द गरिएको थियो। त्यसपछि मैले त्यहाँबाट देखिने दृश्यहरूलाई सिनेम्याटिक तरिकाले खिच्ने प्रयास गरेँ। जहाँबाट यङपेङ रिसोर्ट निकै टाढो देख्न सकिन्थ्यो। त्यहाँ पनि हामीले एक दुईवटा फोटो खिच्यौँ। फेरि मेरो 5 को सेल्फी पार्ट 2। त्यसपछि भने हामी त्यहाँबाट फर्किहाल्यौँ किनकि हामी अर्को ठाउँ पनि जानुपर्ने थियो। Say something, bro. You are also YouTuber. Subscribe, okay? Only subscribe. 나무 있는데. 거기. 그 아래. 이거는 스노우. This drama. The Korea famous Winter drama. Sonata. In English, that's Winter Sonata. Endless Love. त्यसपछि मुनि झरेर फर्किने क्रममा एकछिन केटाकेटी पारामा फोटो फेरि हान्न थालिहाल्यौँ अनि पुनः केबल कारमा चढेर यङपेङ रिसोर्टतर्फ फर्क्यौँ। फेरि पनि त्यस्तै 15-16 मिनटको केबल कार यात्रामा ओह्रालो झडिसके पछाडि पुनः यङपेङ रिसोर्टमा आइपुग्यौँ। फारङसनबाट चाहिँ हामी रिटर्न भएर अहिले चाहिँ एक्जिट भइरहेका छौँ। सो द्याट बवाल थियो आजको माथिको भ्यू चाहिँ। सो टाइम मिल्यो भने चाहिँ फेरि पनि आउनुपर्छ। पछाडि पनि एकदम आउनै पर्ने ठाउँमा थियो। त्यहाँबाट एक्जिट भइसके पछाडि हाम्रो दोस्रो गन्तव्य स्थल खाङरुङतर्फ सिधै मोडियौँ। हामीले यङपेङ रिसोर्ट एरियालाई छोड्दै अघि बढिरहेका थियौँ तर त्यहाँ बिताएका पलहरूलाई भने हामीले सधैँका निमित्त हाम्रो मानसपटलमा सेभ गरिसकेका थियौँ। अघि बढ्दै जाँदाखेरि हामीले फ्याङचाङलाई छोडिरहेका थियौँ भने खाङरुङतर्फ नजिकिरहेका थियौँ र अन्ततोगत खाङरुङमा अवस्थित यङगोक बिचमा गएर रोकियौँ। अन्ततोगत आइपुग्यो होइन त खाङरुङ बिच। यङयोक बिचमा पुगेर हेर्दाखेरि त्यहाँ थुप्रै मानिसहरू आनन्द लिइरहेको देख्न सकिन्थ्यो। हामी पनि समुद्रको नजिकतर्फ लम्क्यौँ। खाङरुङको बिचमा आइसकेको छौँ। Such a nice place. सबजना रमाइलो गरिरहेको छ। त्यहाँ विशेष गरी समुद्रको छालसँग केटाकेटीहरू खुब खेलिरहेका थिए, रमाइरहेका थिए। हामी पनि समुद्रलाई हेर्दै आनन्द लिइरहेका थियौँ र समुद्रको छालहरूसँग खेल्ने प्रयास गरिरहेका थियौँ अनि समुद्रको चिसो हावाको पनि महसुस भइरहेको थियो। त्यहाँ हावाको तीव्र गतिको कारणले गर्दा समुद्रको पानी खुब छल्किरहेको थियो। एकछिन त्यहाँ रमाइलो गरिसके पछाडि हामी केही फोटोहरू खिच्न थाल्यौँ। त्यहाँ सुरु भयो मेरो पाचक खाएर मात्र पचाउन सकिने केही पोजहरू अनि रोशन ब्रोको खतरा टाइटानिक पोज। त्यस पछाडि सियोको
म त क्यामेरामा हेर्दिनँ पोज, अनि हामी 3 भाइ पोज। त्यस्तै गरेर मेरो फेरि आयो 5 को सेल्फीको लास्ट पार्ट। त्यहाँ फोटो सेसन सकिसके पछाडि त्यस ठाउँलाई छोडेर हामी अन्यत्र जानको निमित्त अघि बढ्यौँ। हिरा पो भेटिँदै कुकुरको हड्डी। खाङरुङमा अवस्थित योङयोक बिचलाई छोडिसके पछाडि हामी पुनः फेरि अर्कै ठाउँमा जानको निमित्त अगाडि बढ्यौँ। लगभग त्यति बेलासम्म 3 बजिसकेको थियो। अहिले हामी जान लागेको ठाउँ भनेको चाहिँ छुमन्जिन भन्ने ठाउँ रहेको थियो, जुन चाहिँ खाङरुङ सीभित्रै पर्दथ्यो र यो हाम्रो आजको अन्तिम र तेस्रो गन्तव्यस्थल थियो। छुमन्जिन आइसके पछाडि हामी त्यहाँ रहेको एउटा सामुद्रिक जीवहरू बेच्ने बजारभित्र छिर्यौँ, जहाँ चाहिँ माछा लगायतका विभिन्न सामुद्रिक जीवहरूलाई बेच्न राखिएको थियो। 야, 내가 그때 얘기했잖아. 다 먹었다가 갖고 오라고 한 3번이나 얘기했는데, 야, 참치. 3만원인데 3만원에 맛있는 도다리랑, 요거는 이렇게 맛있는 김치, 동아리다가 맛있는 청어, 3만원에 가져가요. त्यहाँको सिस्टम चाहिँ त्यहाँ आफूलाई मनपर्ने कुनै सामुद्रिक जीवहरू किनिसके पछाडि उनीहरूको सम्बन्धित त्यहाँ नजिकै रहेको होटलमा लगेर पकाइदिने रहेछन् र त्यसलाई हामीले त्यहाँ नै खान सकिने रहेछ। त्यहाँको यो बिजनेस पोलिसी चाहिँ मलाई निकै रमाइलो र उत्कृष्ट लाग्यो। फाइनल्ली हामीले के खाने भन्दाखेरि ठुल्ठुलो क्र्याबहरू अनि थोमी नाम गरेको माछा, जुन चाहिँ काँचै खान मिल्ने, त्यसलाई किनेर हामी उनीहरूले तोकिएको होटलतर्फ लाग्यौँ। त्यहाँ पुगेर हामीले क्र्याबलाई भने पकाउन दियौँ र थोमी माछालाई चाहिँ काँच्चै हामीले बजाउन थालिहाल्यौँ। टेस्टी। हाम्रो फिलिपिनो ब्रदरलाई चाहिँ काँचो माछा त्यति मन नपर्ने रहेछ, तर हामी 3 जनाले भने चाहिँ राम्रै तरिकाले बजाइयो। 필리핀어도 이거 안 먹어? 러비시? There's 많이 some. 먹잖아. Let me. We put it in vinegar. Go. काँचो माछाको व्यवस्थापन सकिएसँगै टेबल अगाडि ठुल्ठुलो सामुद्रिक गङ्गटोहरू आइसकेको थियो अनि त्यसको पनि कालकिरे हान्नको लागि हामी अघि बढिहाल्यौँ। गङ्गटो सुरुमा धेरै नै थियो, यो त खाइसकिन्छ जस्तो लागेकै थिएन। त्यस पछाडि हामी 4 जनाले त्यसको काम तमाम गर्न थालिहाल्यौँ। काम तमाम गर्दै जाँदाखेरि बिचमा अलिक थोरै देखियो। त्यस पछाडि अन्तिममा मैले एउटा ठुलो क्र्याबलाई लिएर बजाउन थालिहालेँ। त्यस पछाडि त्यसको काम तमाम सकेर यसो हेर्दाखेरि त थाल त रित्तो। अनि बाँकी रहेको रहल पहललाई चाहिँ हाम्रो रोशन ब्रोले बजाउँदै रहेछन् र फाइनल स्कोर भने चाहिँ हाम्रो रोशन ब्रोको तर्फबाट रह्यो। Lucky, भिडियो गरिरहेको छु घाटो न। ल यहाँ साइन गर्नुपर्छ जस्तै। त्यहाँ सी फुडको काम तमाम गरिसके पछाडि अब फर्किन निदो गरेर केही अवलोकन गर्दै अघि बढ्यौँ। हामी गएको त्यो ठाउँ छुमन्जिन सुसानसिजाङ भन्ने ठाउँ रहेछ र त्यो ठाउँलाई पनि हामीले बिदाई गर्दै अन्ततोगत हामी आफ्नै ठाउँतर्फ फर्किनको निमित्त अघि बढ्यौँ। आकाशतिर हेर्दा आकाश मधुरिन थालिसकेको थियो र समय हेर्दा लगभग बेलुकाको 5 बजिसकेको थियो र हामीलाई फर्किन त्यस्तै 3-4 घन्टा नै लाग्थ्यो।
त्यसकारण छुमनजिनलाई बाई बाई गर्दै हामी आफ्नै थलोतर्फ अघि बढ्यौँ। आकाशमा कालो पर्दा लाग्दै थियो र हामी गएको बालङसन पनि मधुरो हुँदै गइरहेको थियो। अब त पुरै रात परिसकेछ। बाहिर हेर्दाखेरि ताराहरू जस्तै बत्तीहरू पनि चम्किरहेका रहेछन् र यो सँगै हाम्रो यात्रा पनि सकिएको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक अनि सेयर गरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला र जाँदा जाँदै यस च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। अबको भेट अर्को भिडियोमा।